हेलो साथीहरू, आजको भिडियोमा हामीले कुनै पनि ब्याङ्कको खाता खोलिसकेपछि मोबाइल ब्याङ्किङलाई अन गराएका हुन्छौँ। मोबाइल ब्याङ्किङ अन गरिसकेपछि त्यही ब्याङ्कको एप्लिकेसन हाम्रो मोबाइलमा डाउनलोड गरेर मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्नुहुन्छ। धेरै साथीहरूले मोबाइल ब्याङ्किङ एक्टिभेट त गर्नुहुन्छ तर प्रयोग गर्न भने जान्नुहुन्न। आज मैले तपाईँहरूलाई मोबाइल ब्याङ्किङ कसरी युज गर्ने भन्ने बारेमा सिकाउने छु। यदि तपाईँले मोबाइल ब्याङ्किङ सम्बन्धी जान्न चाहनुहुन्छ भने अन्तिमसम्म गएर हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। ल साथीहरू, अब आजको टपिक सुरु गरौँ। अब लागौँ हाम्रो मोबाइलतर्फ। अब साथीहरू, सबभन्दा पहिला त तपाईँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले enmb एप भनेर सर्च गर्नुहोला। तपाईँले डाउनलोड गर्नुहोला। मेरो अलरेडी डाउनलोड भएको हुँदा मैले ओपन गरिसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ आफ्नो एकाउन्टबाट। मैले लगइन गरेको हुँदा यहाँ पिन नम्बर मागेको छ डाइरेक्ट। मैले मेरो पिन नम्बर हानिसकेपछि तपाईँको यहाँ enmb एप खुलेको छ। यहाँ तपाईँले ब्यालेन्स हेर्न सक्नुहुन्छ, तपाईँको एकाउन्टमा कति पैसा छ। तपाईँ पैसा ट्रान्सफर गर्न ब्याङ्कमै जानुपर्छ भन्ने छैन। एपबाट सबै फिचर्सहरू दिएको छ। कसरी फोन ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले मर्चेन्ट पेबाट तपाईँले टपअप, टिभी, इन्टरनेट, ल्यान्डलाइन, वालेट रिचार्ज गर्न सक्नुहुन्छ। स्कुल फी, क्रेडिट कार्ड दिएको छ। इन्टरनेट, यहाँ तपाईँले पैसा पनि बुझाउन सक्नुहुन्छ नेटको। वालेट रिचार्जबाट तपाईँले खल्टीमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। जति पनि फिचर्स यहाँ दिएको छ सबै। लोनहरू गर्न सक्नुहुन्छ।